नमस्कार सम्पूर्ण हाम्रा यस लघुकथा श्रव्य दृश्य समूहमा जोडिनुभएका सम्पूर्ण हाम्रा महानुभावहरूलाई आज म 32औं श्रृङ्खला लिएर यहाँ उपस्थित भइसकेको छु। सदाको शनिबार चाहिँ आज म कृष्ण तिमिल सिन्हा यहाँहरूमाझ लघुकथा वाचन गर्ने प्रतिबद्धताका साथ उपस्थित भइसकेको छु। सदाको दिन चाहिँ आज पनि हामी यहाँ लघुकथा वाचन गर्ने गर्दछौँ। आज शनिबार भएकोले आज अलिक विशेष दिन छ, त्यसैले आज 6वटा लघुकथा वाचन हुने गर्दछन्। यहाँ सदा चाहिँ अरू दिन हामी 5वटा लघुकथा वाचन गर्थ्यौँ भने आज म 6वटा लघुकथा वाचन गर्न गइरहेको छु। यस लघुकथा वाचनमा उपस्थित हुनुहुने सम्पूर्णमा हार्दिक स्वागत छ। विशाल शर्माज्यू आइसक्नु भएको छ हामीलाई जोडिन। नमस्ते सर भनेर लेख्नु भएको छ, मलाई एकदम हार्दिक स्वागत गर्न चाहेँ मैले। हामी यस लघुकथा वाचनबाट आफ्नो सिप क्षमतालाई अगाडि बढाउन हामी एकदम प्रयासरत छौँ। त्यसैले आज म यस लघुकथा वाचनमा उपस्थित भइसकेको छु। यहाँ हामीसँग धनजित यादवज्यू पनि आइसक्नु भएको छ, मलाई पनि एकदम स्वागत गरेँ मैले। हामीसँग जोडिन नन्दलाल आचार्यज्यू पनि आइसक्नु भएको छ, मलाई पनि एकदमै मैले स्वागत गरेँ। हामीसँग आज 6वटा लघुकथा रहेका छन्। माधव पोखरेल गोज्याङ्ग्रे ज्यूको लघुकथा परिवर्तनको गुरु, त्यस्तै तुलसी पण्डितज्यूको लघुकथा गुरु दक्षिणा, बालकृष्ण काफ्लेज्यूको लघुकथा कान्छो, नन्दलाल आचार्यज्यूको लघुकथा ड्रगिस्ट, मेमराज राईज्यूको लघुकथा ढाडस र अन्तिममा हामीसँग छ एउटा बाल लघुकथा, एउटा बाल साहित्यकार हाम्रा गरिमा आचार्यज्यूले लेख्नुभएको अभावपुत्री भनेर उहाँले लेख्नुभएको छ। यसरी हामीसँग आज जम्मा 6वटा लघुकथा वाचन रहेका छन्। यस लघुकथा वाचनमा साथ दिनुहुनेछ, पुरै समय सुनेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। लघुकथा वाचनको क्रममा अब म पहिलो लघुकथा वाचन गर्ने जमर्को गर्दैछु। पहिलो लघुकथा रहेको छ परिवर्तनको गुरु। परिवर्तनको गुरु भनेर माधव पोखरेल गोज्याङ्ग्रेज्यूले लेख्नुभएको परिवर्तनको गुरु लेख्नुभएको छ। उहाँले परिवर्तनको गुरु लघुकथा मार्फत चाहिँ कसरी हामीले अथवा काम कसरी साना ठुला हुँदैनन् भन्ने कुरालाई यहाँनिर उहाँले दर्शाउनु भएको छ। काम भनेको सबै एकनासका हुन्छन्, सानो काम ठुलो काम भन्ने हुँदैन भन्ने कुराले यस लघुकथा मार्फत उहाँले दर्शाउनु अथवा भन्न खोज्नु भएको छ। केही समय अगाडि यहाँ एकजना हामीसँग बहिनी सुजिता रोयज्यू पनि आइसक्नु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत गरेँ यस लघुकथा वाचन समूहमा। सबैलाई एकदमै म हार्दिक स्वागत गर्न चाहन्छु। पहिलो लघुकथा रहेको छ परिवर्तनको गुरु, माधव पोखरेल गोज्याङ्ग्रेज्यूको परिवर्तनको गुरु। कसरी काम चाहिँ सानो ठुलो हुँदैन भन्ने कुरा चाहिँ यस लघुकथाले हामीलाई यहाँ देखाउँछ। यस लघुकथा मार्फत उहाँ हाम्रो माधव पोखरेलज्यूले भन्न खोज्नु भएको छ। केही समय अथवा भर्खरै हिजो आज मैले कति पढिरहेको थिएँ, एउटा कबड्डीवालाले चाहिँ दिनको चाहिँ 1-1.5 लाख कमाएको, हाम्रै नेपालमा कमाएको भनेर एउटा समाचार पनि मैले पढिरहेको थिएँ। चाहिँ काम भन्ने कुरा सानो ठुलो हुँदैन भन्ने हिसाबले यहाँनिर म त्यो कुरा जोड्न चाहेँ मैले यहाँ। अब म लघुकथा वाचन सुरु गर्न चाहन्छु। परिवर्तनको गुरु लघुकथा यसरी सुरु हुन्छ। सडे गलेका सामान हजुर, सडे गलेका सामान। कबाडी बटुल्ने रहमान यसरी नै हल्ला गर्दै दिनौँ गाउँ घुम्छ। केही न केही सामान बटुलेर घर लैजान्छ। गाउँघरमा प्राय काम नलाग्ने सामानहरू असरल जथाभावी मिल्काइएको हुन्छ।
ती सबै रहमानले लैजान्थ्यो। ऊ एक्लै गाउँ घुमेर बटुलेका सामान बिक्री गरेर घर व्यवहार चलाएर कपडा व्यापार पनि गर्थ्यो। एक दिन सुदेशले रहमानलाई सोध्यो, भाइ तिमीले यो कपडा सामान बेचेर कति कमाउँछौ? रहमानले जवाफ दियो, सामान अनुसारको भाउ हुन्छ दाजु। यसैको कारोबारबाट मैले जग्गा किनेर घर बनाएँ, घर खर्च चलेको छ, व्यापार पनि चलाएको छु। सुदेशले सामान्य साँझ बिहानको छाक टर्ला भन्ने सोच बनाएको थियो। उसको सोचले फेल खायो। रहमानको कुराले अचम्मित भयो। आफू पनि कपडा व्यापार सामान व्यापारमा लाग्ने कुरा सुनायो। रहमानले आफूलाई मानिस चाहिएको हुँदा चिनी जानेको साथी भएकाले आजैबाट काम सुरु गर्न सुझायो। सुदेशले काम सुरु गर्यो। लगानी अनुसारको राम्रो प्रतिफल पाउँदै गयो। लगानी पनि बढाउँदै गयो। हिजो सबैले सुदेशे भनेर बोलाउँथे, तर आज उसलाई सबैले नमस्कार सुदेशजी भन्न थालेका छन्। यति मात्र होइन, सुदेशका कारणले सोही गाउँमा अधिकांश चुल्ठे मुन्द्रीहरूले समेत काम पाएका छन्। अब गाउँ हिजोको जस्तो रहेन। गाउँलेहरूको सोचमा परिवर्तन आइसकेको छ। कपडा सामानहरूको कारोबारीहरू हिजोको दुःखबाट मुक्त भएका छन्। रहमान गाउँको परिवर्तनको गुरु भएको छ। अहिले कपडा सङ्कलक सबै मिलेर गाउँको विकासमा जुटेका छन्। श्रम नै परिवर्तनको उज्यालो घाम हो भन्दै आफै परिवर्तन हुँदै बेरोजगारीलाई रोजगार दिएर गाउँको परिवर्तनका लागि लागिपरेका छन्। लघुकथा यहीँ समाप्त हुन्छ। माधव पोखरेल गोज्याङजीको परिवर्तनको गुरु भनेर कसरी चाहिँ हामीले हाम्रो समाजलाई हामीले आफैले परिवर्तन गर्न सक्छौँ भन्ने कुरा चाहिँ उहाँले लेख्नु भएको छ। काम सानो ठुलो हुँदैन, सबै काम बराबर हो। यहाँ कबड्डीको उहाँले एउटा इक्जाम्पल दिनुभएको छ। भनेपछि कबड्डीलाई हामी जुन एकदम सानो काम भनेर हामीले हेला गर्छौँ, त्यही कामबाट पनि उसले चाहिँ राम्रो आम्दानी गरेर गाउँलाई नै परिवर्तन गरेको कुरा चाहिँ यहाँ सुदेश रहमानको यो पात्रबाट उहाँले यहाँनिर प्रस्तुत गर्नुभएको छ अथवा दिनुभएको छ, सन्देश दिन खोज्नुभएको छ। भनेपछि हामीले कामलाई चाहिँ सानो ठुलो केही सोच्नु हुँदैन भनेर हामीलाई उहाँले सन्देश दिनुभएको छ। त्यस्तै हामीसँग यहाँ सुप्रिया खिन्जु दिदी पनि आइसक्नु भएको छ। उहाँलाई पनि मैले हार्दिक स्वागत गर्न चाहेँ। सीता रेग्मीज्यूले नमस्कार लेख्नुभएको छ, नमस्कार हजुरलाई स्वागत छ। ललिता झाज्यूले नमस्कार लेख्नुभएको छ, उहाँलाई पनि स्वागत छ। सत्य अधिकारीज्यूले नमस्कार लेख्नुभएको छ, उहाँलाई पनि एकदमै स्वागत गर्न चाहेँ मैले। प्रकृति बहिनी पनि आइसकेकी रहेछन्, उसलाई पनि मैले एकदम स्वागत गरेँ। हामीले भर्खरै सुन्यौँ परिवर्तनको गुरु माधव पोखरेल गोज्याङज्यूको परिवर्तनको गुरु कसरी चाहिँ हामीले हाम्रो समाजलाई परिवर्तन गर्न सक्छौँ भनेर यस लघुकथा मार्फत उहाँले चाहिँ एउटा सन्देश पठाउन खोज्नुभएको छ। उहाँलाई एकदमै यति राम्रो लघुकथाका लागि एकदम हामी धन्यवाद दिन चाहन्छौँ। त्यस्तै हामीसँग प्रकृति बहिनीले हेलो दादा लेख्छन्, हेलो बहिनी स्वागत छ तिमीलाई। वस्ती विक्रम भाइले पनि वेलकम टु लाइभ दाई भनेको छन्, एकदमै भाइलाई पनि एकदमै स्वागत छ भाइ। हामी यहाँ लघुकथा वाचन गरिरहेका छौँ। शर्मिला मैनाली भाउजूले लेख्नुभएको छ, नाइस भाइ, उहाँहरू एकदमै स्वागत छ भाउजू तपाईँलाई पनि। हामी यहाँ लघुकथा वाचन गरिरहेका छौँ। यस लघुकथा वाचनको पहिलो अध्याय भनौँ, हामीसँग आज 6वटा लघुकथा छन्, जसमध्ये पहिलो लघुकथा यहाँ समाप्त भइसकेको छ। पहिलो लघुकथा थियो परिवर्तनको गुरु माधव पोखरेल गोज्याङज्यूको। त्यस्तै हामी अब दोस्रो लघुकथातिर जान्छौँ। लघुकथा गुरु दक्षिणा तुलसी पण्डितज्यूको लघुकथा गुरु दक्षिणा। उहाँले गुरु दक्षिणा भनेर लघुकथा लेख्नुभएको छ। गुरुलाई अहिलेको समयमा अहिलेको वर्तमान परिस्थितिमा धेरैले, सबैले त नभनौँ, धेरैले अलिक सम्मान गरिरहेको पाउँदैनौँ, हामीले देख्दैनौँ। गुरु दक्षिणा उहाँले लेख्नुभएको छ। मलाई लाग्छ त्यसैसँग मिलाएर लेख्नुभएको छ। म अब लघुकथा वाचन गर्न गइरहेको छु। गुरु दक्षिणा तुलसी पण्डितज्यूको गुरु दक्षिणा यसरी सुरु हुन्छ। मैले जब धान काटेँ तब तरकारी खेतीको लागि मलको व्यवस्थापन गरेँ, तर तरकारी लगाउँदै र मल हाल्दै जाँदा एक बोरा मल पुगेन। बिउ बिजन अझै बाँकी छ। त्यो बिउ बिजन त्यसै खेर फाल्न पनि त भएन। एक बोरा सुली ल्याए त सबै बिउ बिजन रोप्न सकिन्छ। यही विचार गर्दै मैले एक खाली बोरा लिँदै कुखुराको सुली खोज्न हिँडेँ। हो, आजकल कोरोनाको महामारी आएदेखि धेरै कृषकहरूले कुखुराहरू पाल्न छोडेका छन्। किनभने लोड सेडिङले न कुखुराको आहार समयमा पाउन सकिन्छ, न कुखुराको फुल्ली उचित मूल्य पाएको छ।
त्यही पनि बजारमा कटाउनै गाह्रो हुने। त्यसैले आजकल धेरैले घाटा खाएर व्यावसायिक रूपमा पालेका कुखुरा पाल्न छोडेका छन्। त्यही कारणले होला मल पाउन धेरै गाह्रो भएको छ। म कयौँ ठाउँमा गएर बुझेँ, मल कतै पाउन सकिनँ। घुम्दै जाँदा एक मित्र भएको ठाउँमा पुगेँ, जसलाई म आफैले पढाएको थिएँ। मैले उसलाई मल कता पाइन्छ होला भनेर सोधेँ। उनले आफ्नो सालासँग 2 ट्र्याक्टर सुली मल छ, म पनि दिन्छु भन्दै फोन गरे। सालाले मल उठिसकेकाले दिन नमिल्ने कुरा बताए। उनले 1 बोरा मात्र हो देऊ न भन्दै अनुरोध गरिरहे। उसले भिनाजुको अनुरोधलाई पनि लात मार्यो। उनले भने, त्यसो भए मसँग थोरै मल छ, यहीँबाट कुखुराको सुली लैजानुहोस् भन्दै आफैले खनेर बोरामा हालिदिए। त्यति मात्र हो र, उचालेर ल्याएर मोटरसाइकलमै लोड गरिदिए। उनलाई सुलीको पैसा कटाउनुहोस् भन्दै मैले 1000 निकालेर दिएँ। मैले ठानेको थिएँ सुली मलको पैसा 500 कटाउलान्। उनले पैसा लिन मानेनन्। मैले निकै अनुरोध गरेँ। उनले भने, बल्ल गुरुलाई केही दिन पाएको छु, म पैसा लिन्न। फेरि अनुरोध गरेँ, पैसा लिएनन्। मैले भने, के यो आज लक्ष्मी पूजाको दिन गुरुलाई दिएको गुरु दक्षिणा हो? उनले भने, हो हजुर, यो गुरु दक्षिणा नै हो। गुरु भरे रोटी र अरू मिष्टान्न पनि पाक्छ, जसरी भए पनि पाल्नु होला है। म उनको भक्तिभावले गदगद भएर अहिले लाग्छ साँच्चै कलियुगमा पनि गुरुको कदर गर्ने विद्यार्थी हुँदा रहेछन्। यसरी लघुकथा समाप्त हुन्छ। गुरु दक्षिणा लघुकथा समाप्त हुन्छ। कसरी हामीले गुरुको सम्मान गर्ने भन्ने कुरा चाहिँ यहाँ लघुकथाले प्रस्तुत गरेको छ। अझ भनौँ गुरुहरूलाई जुन सम्मान दिने प्रवृत्ति बिस्तारै हटेको छ, त्यो चाहिँ अझै कायम छ है भन्ने हिसाबले हाम्रो यो तुलसी पण्डितज्यूले गुरु दक्षिणा लेख्नुभएको छ। वास्तवमा हामी आज जुन ठाउँमा छौँ, जस्तो ठाउँमा छौँ, त्यसको मुख्य श्रेय हामीले हाम्रो गुरुलाई दिनुपर्छ। हाम्रो आमा बुवा पछिको गुरु नै महान व्यक्ति हो, जसले चाहिँ हामीलाई चाहिँ यस संसारमा चिनाउन अथवा यस संसारलाई बुझ्न सहयोग गर्नुभयो, ज्ञान दिनुभयो। त्यसले उहाँहरूलाई एकदमै सम्मान दिनुपर्छ भन्ने हिसाबले उहाँले यो तुलसी पण्डितज्यूले निकै राम्रो लघुकथा लेख्नुभएको छ, गुरु दक्षिणा। मैले हार्दिक धन्यवाद दिन चाहेँ मैले। त्यस्तै हामीसँग अस्ति विक्रम भाइले लेखेका छन्, अहिले कता हुनुहुन्छ भनेर। त्यस्तै यहाँ नन्दलाल आचार्य अछान्तज्यूले लेख्नुभएको छ, सुन्दर प्रस्तुति, दमदार माधव सरको कथा भनेर, एकदमै दमदार। त्यस्तै कुखुराको सुलीले गुरु सम्मान गजब छ भनेपछि सुलीले सम्मान दिएको कुरा यहाँ प्रस्तुत हुन्छ, तर गुरु दक्षिणा दिएको भनेर उहाँले लेख्नुभएको छ। एकदमै सुन्दर लघुकथा छ। त्यस्तै अब हामीसँग तेस्रो लघुकथा रहेको छ, कान्छो। बालकृष्ण काफ्लेज्यूको कान्छो लघुकथा। बालकृष्ण काफ्लेज्यूले कान्छो भनेर लेख्नुभएको छ। अब यो लघुकथा वाचन म सुरु गर्न चाहन्छु। लघुकथा यसरी सुरु हुन्छ। सबैको भरमा पर्यौ तिमी, कोही तिम्रो भरमा परेनन्। सबैको भरमा पर्यौ तिमी, कोही तिम्रो भरमा परेनन्। एक चर्चित गायकले गाएको गीतका 2 पंक्ति गुनगुनाउँदै चप्लेटी ढुङ्गामाथि बस्यो कान्छो। 2 वर्षदेखिको खडेरीले कान्छोको परिवार अलपत्र परेको थियो। चेप्टी पनि बेला बेला कान्छोसँग बकबक गर्दै, तिमी लाछी रहेछौ, स्वास्नीलाई साडी दिन सक्दैनौ, पुन्टेलाई खाना दिन सक्दैनौ, सेतीलाई अक्षर दिन सक्दैनौ, तिमीसित के बस्नु भन्थे। खेतबारी थिएन कान्छो र चेप्टीको। कान्छो भन्दा चेप्टी अलि ठुला दार्की थिए। घाउचोट भन्ने चेप्टीको जिउमा परेकै थिएन। कान्छो पनि एकचोटि 2 आँखा गुमाएको भए पनि पछिल्लो समयमा भने आँखा बाहेक सन्चै जिउको थियो। आँखा गुमेपछि कान्छो 4 वर्ष अन्धो भयो। आँखा फिर्ता नभए पनि ऊ 5औं वर्षदेखि अलि अभ्यस्त भए थियो काममा। आँखा नभए तापनि सेतो लट्ठी टेक्न मनाइ थियो उसलाई। उसको भित्री मनले लाठी निषेध गरिदिएथ्यो। जल्दो बल्दो उमेरमा रात लुगामा रङ्गिएको कारणले ऊ सरकारले उपलब्ध गराएको सेतो लाठीको विरोधी थियो। घरका 10 भाइ सहोदर दाजुभाइमा सबैभन्दा पछिल्लो थियो कान्छोको जन्मक्रम। कान्छो सबै दाजुभाइको प्यारो थियो।
बाबुआमाको नानी पनि उही थियो। दाजुभाइ बीचको अंशबन्डमा आमा बुवाले एक भाग जिउनी लिएर कान्छो सम्हालेपछि अप्ठ्यारो बढेको थियो। 9 जना दाजुहरू सबै जिउनी का नाउँमा रुष्ट थिए। बाबुआमा र कान्छोको घर दलान उनीहरू टेक्दैन थिए। आवत जावत थिएन। सङ्गोलमा हुँदा हुँदा 2 दिदीहरूको बिहे गरेथ्यो त्यो परिवारले। दिदीहरू र तिनका परिवारको राम्रो आवत जावत थियो कान्छोको घरद्वारमा। चाडपर्वमा दाजुहरू सपरिवार ससुराली जान्थे। दिदीहरू आफन्तको घुइँचो लाग्थ्यो कान्छाको घरद्वारमा। बुढाबुढी बाबुआमा घरका गहना हुन्, त्यसैले काम पनि कान्छो निकै सकसमा पर्थ्यो। चाडबाडमा आफन्तजन बाक्लै आउँथे। सगोलमा हुँदा समाज परिवर्तन गर्न हिँडेको कान्छो छुट्टिनु अघि नै आँखा परिवर्तन गरेर फर्किथ्यो। अन्धो भएपछि दाजुहरूले आफ्नो चोचो मोचो मिलाइहाले। बाबुआमा कान्छोसँग मूल घरमा बसे। कान्छो अविवाहित थियो। दुवै कान नसुन्ने चेप्टी फेला पर्यो, बिहे गरियो। कान्छो पेटको समस्याले रातभर नसुत्ने। पेटका छराले दिनानुदिन बढ्दो दुखाइदिन्थे कान्छोलाई। कम्मरमा नाम्लो कस्ने काम उसको दिनचर्या थियो। पेट पाल्न मुस्किल थियो उसलाई। समाज परिवर्तन गर्न जाँदा आँखा परिवर्तन गरेथ्यो कान्छोले। कान्छो रेचेप्टी कुमालेको भाँडामा माटाका भाँडा बनाउने उद्योगमा घर छेउमै माटो मुस्ने जागिरमा लागेथे। कान्छी र चेप्टी कुमालेको माटाका भाँडा बनाउने उद्योगमा घर छेउमै माटो मुस्ने जागिरमा लागेथे। चेप्टीले भारी काम गर्थे। कान्छो कमै दाम माहुलको काम गर्थ्यो। ठुलो खडेरीपछि ज्येष्ठ मास बर्सात हुनु अगाडि ठुलो चट्याङ पर्यो। कान्छो र चेप्टीको ठाउँको ठाउँ कुमालेकै उद्योगमा प्राण पखेर उड्यो। 9 दाजुभाइहरूले बाबुआमा हेरेनन्। पीडा खप्न नसक्दा 3 महिनामै बुढी आमाको चोला उठ्यो। 10 दिनभित्रै बाबु भिरपाखा खरबारीले लडेर छरिए। यह लीला समाप्त भयो। कान्छो र चेप्टीका 2 सन्तान पुन्टे र सेती राता मान्छे कानाइके खोज्न सर्पसे। अझ फर्केका छैनन्। 15 वर्ष बित्यो। त्यो घर बेखबर छ। त्यो गाउँ उदासीन छ। कथा लौकथा यहीँ सम्पन्न हुन्छ। कान्छो लौकथा बालकृष्ण काफ्लेज्यूको कान्छो लौकथा। उहाँले माओवादी द्वन्द्वकालमा युद्धमा होमिएको एउटा कान्छोको चित्रण गर्नुभएको छ, जसको देहावसान भयो। परिवर्तनका लागि ऊ देशको परिवर्तनका लागि गएको मान्छे आफ्नो दुवै आँखालाई चाहिँ गुमाएर आउनु पर्यो र एकदमै दुःख शास्ति बिहोर्नु पर्यो भनेर उहाँले यहाँ प्रस्तुत गर्नुभएको छ। कान्छोको एउटा चित्रण गर्नुभएको छ। साँच्चै राम्रो लौकथा। वास्तवमा धेरैजना जनयुद्धमा होमिएका व्यक्तिहरूको हालत पनि यस्तै छ भन्ने धेरै रिपोर्टहरू हामीले पढ्न हामीले सुनेको छौँ, पढेका छौँ। चाहिँ यस्तै हालत छ हाम्रो त्यो युद्धमा होमिएर अङ्गभङ्ग भएका, विच्छेद भएका मानिसहरूको। त्यसकोसँग सम्बन्धित राम्रो लौकथा लेख्नुभएको छ। मलाई एकदम हार्दिक धन्यवाद दिन चाहेँ मैले। एकदम यस्तो राम्रो लौकथा हामी माझ प्रस्तुत गरिदिनु भएकोमा हाम्रो बालकृष्ण काफ्लेज्यूलाई। त्यस्तै हामीसँग यहाँ रमेश कुमार सदायज्यू आइसक्नु भएको छ। यस लौकथा सबै दृश्य समूहमा उहाँलाई एकदम हार्दिक स्वागत गर्ने। उहाँले लेख्नुभएको छ नमन सम्पूर्णमा भनेर। एकदम नमस्कार छ, उहाँलाई स्वागत छ तपाईँलाई। आज हामी 6वटा लौकथा वाचन गर्ने जमर्को गरिरहेको छौँ, जसमा 3वटा लौकथा वाचन सम्पन्न भइसकेका छन्। अभिषेक कर्ण भाइ पनि यहाँ उपस्थित भइसकेका छन्। उसलाई पनि मैले एकदमै स्वागत गर्न चाहेँ। त्यस्तै हामीसँग 4थो लौकथा रहेको छ ड्रगिस्ट। नन्दलाल आचार्यज्यूको ड्रगिस्ट भन्ने, कसरी मानिसहरू चाहिँ फँसेका छन् ड्रग्समा भनेर हुनसक्छ यो। त्यसैसँग सम्बन्धित लौकथा ड्रगिस्टको यहाँनिर अवस्थाबारे उहाँले लेख्नुभएको हुनसक्छ। म लौकथा वाचन गरिसकेपछि बाँकी छलफल हामी गर्ने गर्छौँ। लौकथा यसरी सुरु हुन्छ। कोरोना श्लोक खेस परले
दूसरी गाडी से चेल जाइ छी। कोरोनाका कारण मान्छे ढलेको सम्झँदै यात्रारत बसबाट एक अध्वैंसी उत्रियो। उसँगै ज्यान बचे यात्रा गरौँला भन्दै उभिएर सकसले यात्रारत अरू पनि दर्जन अधिक उत्रिए। मूर्छित ठिटो मसँगै विराटनगर गोलबजारको यात्रामा थियो। यसअघि झोलातिर खस्याखुसुक गर्दै थियो। बस इनेरुवा आएपछि एकाएक सर्ट खोल्यो। असिन पसिन देखियो। बसको झ्यालबाट आएको हावाले मलाई भने चिसो लाग्दै थियो। ऊ झ्याल्नेर बस्न खोज्यो। स्थान परिवर्तन गर्ने क्रममा ऊ बेहोस भएर भुइँमा तेर्सिएको थियो। एकपछि अर्को गर्दै कन्डक्टर ममाथि नै दोषारोपण गरिरहेको थियो। मूर्छितलाई झकझकाएँ, आँखा हेर्यो तर उठ्ने नाम लिएन। उसको गोजीमा भएको ट्याब्लेटमा मेरो आँखा गयो। निकालेर निहालेर यथास्थानमा राखिदिएँ। कडा नसा दिने ड्रग्स पो रहेछ। दृश्य हेरिरहेको नजिकैको यात्रुको बोली सुनियो। उसको झोलामा थरीथरीका ट्याब्लेट भेटिए। हामीले होइन, प्रहरीले दया गर्ने मान्छे रहेछ, प्रहरीलाई जिम्मा लगाउनु पर्छ। उही यात्रुको मुखको बोली भुइँमा पर्न साथ ऊ हत्तपट्ट उठेर सिटमा बस्दै हात जोडेर भन्न थाल्यो, प्रहरीको बात नै गर्नुहोस् दाजु, हाम्रो परिवार खत्तम भइहाल्छ, हामीलाई काम गर्न दिइहाल्नुहोस्, अखिन हामी चुपचाप बैठिलिन्छौँ। लघुकथा यहीँ समाप्त हुन्छ। लघुकथा ड्रगिस्ट यहीँ समाप्त हुन्छ। उहाँले चाहिँ कसरी चाहिँ यहाँ यो ड्रगिस्टहरू अथवा ड्रग्स ओसार पसारी गर्नेहरूले चाहिँ कसरी चाहिँ यहाँ यात्रुहरूलाई अप्ठ्यारो पारेको कुरा उहाँले यहाँ प्रस्तुत गर्नुभएको छ। वास्तवमा हामीले हाम्रै वरिपरि धेरैजना यस्ता ड्रगिस्टहरू पनि देखिरहेको हुन सक्छौँ। कोही मूर्छित अवस्थामा लडिरहेका सडकका किनारामा तथा बसहरूमा पनि हामीले देख्न सक्छौँ, जो चाहिँ अब परिवारलाई चाहिँ वास्ता नराखिकन यस्तो अवस्थामा फस्छन् र परिवारकै नाम लिएर चाहिँ आफू बाँच्ने पनि प्रयास गर्ने गर्छन्। यस्तोलाई उहाँले ड्रगिस्ट लघुकथामा यहाँ प्रस्तुत गर्नुभएको छ। त्यस्तै हामीसँग बालकृष्ण काफ्लेज्यू आइसक्नु भएको छ। नमस्कार, आज ढिलो भएको छु भनेर उहाँले लेख्नुभएको छ। हामीले 4वटा लघुकथा यहाँ समाप्त गरिसकेका छौँ। ड्रगिस्ट भन्ने लघुकथा थियो अहिले भर्खरै हामीले वाचन गरेको नन्दलाल आचार्यज्यूको ड्रगिस्ट लघुकथा। त्यस्तै अर्को 5औं लघुकथा रहेको छ हामीसँग ढाडस, मेमराज राईज्यूको ढाडस लघुकथा। मेमराज राईज्यूको ढाडस लघुकथा। उहाँ चाहिँ भोजपुरबाट हुनुहुन्छ। लघुकथा यसरी सुरु हुन्छ। लेखन मनपर्ने भएकोले सधैँ झैँ लघुकथा लेख्न बसेँ। पठन संस्करणमा पनि सकेसम्म जोड दिन्थेँ। मुखले एक सुरुप चिया तान्यो। भो नलेख्दा हुन्छ। लघुकथाले 100औं सङ्ख्या नागिसक्यो, खोइ एकाध बाहेक चित्त बुझ्दो प्रतिक्रिया आएको भए पो। कलमले मलाई हरेस खाँदै निब भाँचिन लागेको चेतावनी दियो। राम्रो प्रतिक्रिया आउन तपाईँले पहिला राम्रो लेख्नु पर्यो होला नि, सङ्ख्या मात्रै बढेर के गर्नु। कापीले कैयौँ चोटि लघुकथा नबनेको भन्दै अनाहकमा मधुवारा च्यातिएको रिस साँध्यो। राम्रो लेखक बन्न के गर्ने, सबैको वाहवाही पाउन के गर्ने अथवा कसरी पाउने, कुन विषयमा लेख्ने सोच्न थालेँ। ध्यान केन्द्रित हुनु महत्त्वपूर्ण पक्ष हो। जुनसुकै विषयमा पनि एकाग्रता र मेहनतले लेखक सफल बन्न सक्छ। मोटिभेसनल स्पिकरको धुमिल आवाज आयो। कान ठाडो पाएर निकै मेहनतले सुन्नुभयो। हो, यसरी नै जुनसुकै विषय भए पनि दृष्टिबिन्दु वरिपरि मात्रै कलम घुमाउनुहोस्। कहिल्यै निब भाँचिँदैन र काफी च्यात्नु पर्दैन, मनले सान्त्वना दियो। लघुकथा यहीँ समाप्त हुन्छ। ढाडस लघुकथा मेमराज राईज्यूको। उहाँले चाहिँ कसरी चाहिँ हामीले चाहिँ कुनै पनि कुरामा अगाडि बढ्न सक्छौँ अथवा कुनै पनि हामीलाई मन लागेको कुरा चाहिँ हामीले कसरी चाहिँ मन लागेको कुरामा हामी सफल हुन्छौँ भनेर चाहिँ उहाँले यस लघुकथा मार्फत प्रस्तुत गर्नुभएको छ। हामीले जुनसुकै हामीलाई मन लागेको विषयमा यहाँ उहाँले लघुकथाको विषयमा लेख्नुभएको छ अथवा लेखनको कुरालाई यहाँ समेट्नु भएको छ। हामीलाई चाहिँ मेहनतले चाहिँ हामीले अगाडि बढ्नु पर्यो। त्यसमा एकदमै दृष्टिबिन्दु लगाएर है त्यो विषयमा चाहिँ एकदमै जुनसुकै विषय भए पनि एकदमै हामीले मेहनतले अगाडि बढ्यौँ भने त्यसमा निकै सफल हुन्छ भनेर उहाँले यस लघुकथा मार्फत यहाँ हामी प्रस्तुत गर्नुभएको छ।
हामीले सन्देश दिन खोज्नुभएको छ। लघुकथाको सन्दर्भमा पनि त्यस्तै हुने गर्छ। लघुकथा चाहिँ हामीले जति धेरै लेख्छौँ त्यति नै धेरै हामी गहिराइमा डुब्छौँ अथवा त्यति नै धेरै हामीले सफलता पाउँदै अगाडि बढ्न सक्छौँ भन्ने कुरा चाहिँ यहाँ उहाँले यस ढाडस भन्ने लघुकथा मार्फत चाहिँ हामीलाई सन्देश दिन खोज्नुभएको छ। उहाँलाई एकदमै मैले हार्दिक धन्यवाद दिन चाहेँ मैले। त्यस्तै हामीमा चाहिँ आज आइसक्नु भएको छ राजकुमार कार्कीज्यू। नमस्कार, म नयाँ पाठक भन्नुभएको छ। हजुर एकदम उहाँलाई एकदमै मैले स्वागत गर्न चाहेँ। नयाँ भए पनि यहाँलाई यस लघुकथाको श्रव्य दृश्य परिवारमा यहाँलाई एकदमै स्वागत छ। हामी यसरी नै दिनौँ रूपमा चाहिँ हामीले हरेक दिन हामीले लघुकथाको यहाँ वाचन गर्ने गर्छौँ। लघुकथा समूह श्रव्य दृश्य परिवारमा हामीले पोस्ट गरेका लघुकथाहरू सबैका लघुकथाहरूलाई हामीले एकदमै समेटेर हामी हरेक दिन 5वटा लघुकथा वाचन गर्ने गर्छौँ। यस लघुकथा श्रव्य दृश्य परिवारमा स्वागत छ राजकुमार कार्कीज्यूलाई। नयाँ पाठक पर्नुभएको छ भन्नुभएको लेख्नुभएको छ उहाँले। गजल आचार्यज्यूलाई पनि एकदमै नमस्ते लेख्नुभएको छ उहाँले। उहाँलाई एकदमै मैले स्वागत गर्न चाहेँ। एकदमै बाल साहित्यकार हुनुहुन्छ गजल आचार्यज्यू। त्यस्तै हामी सदा चाहिँ हामी अरू दिन चाहिँ हामी 5वटा लघुकथा वाचन गर्थ्यौँ। आज हामी 6वटा लघुकथा वाचन गर्ने गरेको छौँ। अन्तिम लघुकथा चाहिँ बाल लघुकथा रहेको छ। एकदमै हाम्रो भर्खरै बालिका छिन् एकजना एकदमै उद्बुदाउँदो साहित्यकार भनौँ हामी गरिमा आचार्यज्यू। उहाँ एकदमै साहित्यिक क्षेत्रमा एकदमै अगाडि पाइला चालिराख्नु भएको एकदमै सानी साहित्यकार हुनुहुन्छ उहाँ गरिमा आचार्य। उहाँको लघुकथा रहेको छ हामीसँग अभाव पूर्ति भनेर कसरी अभावलाई पुरा गर्ने भन्ने कुरा यहाँनिर उहाँले यस लघुकथा मार्फत चाहिँ यहाँ प्रस्तुत गर्न खोज्नु भएको जस्तो लाग्छ मलाई। लघुकथा वाचन गरिसकेपछि हामीलाई थाहा हुन्छ उहाँले के भन्न खोज्नु भएको छ भनेर। गरिमा आचार्यज्यू बाल लघुकथा रहेको छ। उहाँ बाल साहित्यकार हुनुहुन्छ। उहाँ एकदमै बाल साहित्यकार एकदमै प्रगति पथमा अगाडि बढिराख्नु भएको उहाँले एकदमै म धन्यवाद दिन चाहेँ। आजको यस अन्तिम लघुकथा 6औँ लघुकथा गरिमा आचार्यज्यूको अभाव पूर्ति भनेर रहेको छ। लघुकथा यसरी सुरु हुन्छ। गरिमा नानी, तिमी पनि साहित्य लेख्छौ? काका कुराले मेरा मनमा झट्का दिएको थियो। म जथाभावी लेख्थेँ, कति ठिक लेख्थेँ कति बेठिक लेख्थेँ। तानतुन र छाँटकाट पारेर पठनीय बनाउने काम मामु र बहिनीको हुन्थ्यो। उनीहरूकै सहयोग र बाबाको प्रेरणाले मैले लेख्दै गएँ। यति भयो र उति भएन भनेर सम्झाइदिने मान्छे साथमा भएपछि के को डर भयो र? मनमा यस्तै कुरा खेलेका बखत काकाको अर्को प्रश्न ठडियो, नानी तिमी साहित्य लेखेर के पाउँछौ? हजुर खाना खाएर के पाउनुहुन्छ? जवाफमा प्रश्नै सोध्ने मन थिएन, तर हाड बिनाको जिब्रोले आफ्नो दायरा बिर्सिहाल्यो। नबोल्नु थियो बोलिहालेँ। रिसाउलान् कि भनेर भयले मनमा ढ्याङ्ग्रो बजाउन थालिहाल्यो। सन्तुष्टि उनको सहज उत्तर सुनेर मैले पनि मुहारमा उज्यालो छर्दै भनेको थिएँ, काका म आत्मसन्तुष्टि प्राप्त गर्नका लागि लेख्छु। काका नाजवाफ हुनुभयो। वास्तवमा म भने 33% स्थान पूर्ति गर्न कसैलाई अभाव नहोस् भनेर लेख्छु। यहाँ कक्षा T10 श्री जनता प्राविधिक मावि गोलबजार 4 सिरा प्रदेश नम्बर 2 नेपालबाट गरिमा आचार्यज्यूले लेख्नुभएको लघुकथा रहेको थियो अभाव पूर्ति। कसरी अभावलाई पुरा गर्नका लागि 33%लाई यहाँ गर्नका लागि भनेर लेख्नुभएको छ उहाँले। एकदम बाल साहित्यकार हुनुहुन्छ। एकदमै अगाडि प्रगति पथमा बढिरहनु भएको बाल साहित्यकार हुनुहुन्छ। मलाई पनि यस अभाव पूर्ति लघुकथाको लागि मैले एकदमै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै हामीसँग जोडिन सुसन दाहाल भाइ आइसकेका छन्। सर नमस्कार लेखेका छन्। भाइलाई एकदमै स्वागत छ। रोहन शाह, रूपेश कुमार सदाईज्यूलाई पनि एकदमै मैले स्वागत गर्न चाहेँ। हामीले आज सदाका दिन झैँ नभएर आज विशेष शनिबार विशेष भएका कारणले 6वटा लघुकथा वाचन गऱ्यौँ यहाँ हामीले। त एकदमै छिट्टै वाचन गरियो। एकदमै छोटा लघुकथा थिए आज, त्यसैले सबैलाई यस लघुकथा श्रव्य दृश्य गजल आचार्यजी लेख्नुभएको छ। कहिलेकाहीँ 3 देखि 6 सम्म पनि कथा सुनिएको छ लेख्नुभएको छ। अनिसा थापा बहिनी आएकी छिन्।
ग्रेटफुल फर यु सर भने धन्यवाद बहिनी, एकदमै धेरै धेरै। यसरी 6वटा लघुकथा वाचन गरेर आजको यस 32औं श्रृङ्खला हामीले यहीँ समाप्त गरेको छौँ। भोलिदेखि पनि फेरि हामीले थप अरू लघुकथाहरू वाचन गर्ने गर्दछौँ। यहाँ सुशान्त दाहाल भाइले एउटा केही सुनौँ न लेखेका छन्। भाइ, हामी यहाँ लघुकथा वाचन सबै दृश्य परिवारबाट हामीले लघुकथा वाचन गरिसकेका छौँ भाइ है। हाम्रो 6वटा लघुकथा थिए, 6वटै लघुकथा वाचन भइसकेका छन्। यो यस लाइभ मार्फत चाहिँ हामी लघुकथाहरू मात्रै वाचन गर्ने गरेको छौँ भाइ। भर्खर आइयो बोनसमा केही भनेर भाइले भन्दैछन्। बोनसमा अरू त्यस्तो केही छैन भाइ आज खास है। एउटा बोनसमा भाइलाई अब के भन्ने, त्यस्तो विशेष केही छैन, लघुकथा हो एउटा। म अन्तिममा त्यसो भाइले बोनसमा केही भनेका छन्, म एउटा आमा कविता शीर्षकको एउटा कविता वाचन गरिदिन्छु भाइ। त्यसो भए एउटा थोरै समय पनि छ हामीसँग, केही समय हामीसँग बाँकी रहेको छ, त्यसले मैले एउटा अन्तिममा जाँदा जाँदै एउटा कविता पनि वाचन गरिदिएँ मैले। त्यसका लागि एकदमै क्षमा प्रार्थी छु यदि यो समूहका लागि एकदम केही गाह्रो परेमा यो कविता वाचनबाट। त्यही पनि म एउटा लघुकथा वाचन समाप्त भइसकेपछि म एउटा आमा कविता वाचन गर्न गइरहेको छु। भाइ सुशान्त दाहाल भाइले एकदम विशेष अनुरोध गरेको कारणले गर्दाखेरि कविता यसरी सुरु हुन्छ। जिस्म मात्र हो म, साया तिमी मेरो, सधैँ यो छातीको बाया तिमी मेरो। तिमी नै ईश्वर पनि तिमी नै मन्दिर मेरो। तिमी नै ईश्वर पनि तिमी नै मन्दिर मेरो। औँसीको अँध्यारो रातको पूर्णिमा तिमी मेरो। मरुभूमिको चर्को सूर्यमा मन्द मन्द चल्ने बतास मेरो। प्रार्थना प्रेम अनि अजम्बरी माया मेरो। प्रार्थना प्रेम अनि अजम्बरी माया मेरो। तिमी नै धरती तिमी नै आकाश मेरो। तिमी नै धरती तिमी नै आकाश मेरो। डुब्न लागेको जीवनलाई तोर्याउने जहाज मेरो। तोते बोलीमा निस्केको पहिलो शब्द मेरो। अझ घर पुग्ने बित्तिकै खोज्ने पहिलो व्यक्ति मेरो। तिमी पहिलो माया मेरो, सधैँ मसँगै हिँड्ने छाया मेरो। प्रार्थना प्रेमसँगै अन्तर मनको ईश्वर मेरो। यो चाहिँ कविता थियो। मैले आमा कविता यो अन्तिममा एउटा सानो कविता वाचन गरेँ मैले। हामीले आज 6वटा लघुकथा यहाँ वाचन गरिसकेका छौँ। लता केसीज्यूले लेख्नुहुन्छ नमस्कार म्याम, एकदमै स्वागत छ यहाँलाई। हामीले 6वटा लघुकथा वाचन हामीले यहाँ समाप्त गरिसकेका छौँ। अब अर्को हप्ता यसै समयमा फेरि भेट्ने बाचाका साथ म आज यहाँहरू माझबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार सबैजनालाई। स्वस्थ रहनुहोस्, एकदमै मस्त रहनुहोस्। चिसो छ, अलिक बचेर बस्नुहोस्। हस्त, धन्यवाद।